दधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद् भगवत गीता अन्तर्गत 5औं अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। अत यहाँनिर यो भन्दा पहिला दर्शाइएको थियो कि कर्म मार्ग अथवा ज्ञान मार्ग, सन्यास मार्ग दुवैको फल मोक्ष नै हो। कर्म मार्गबाट पनि अन्तःकरण शुद्ध भएपछि ज्ञान हुन्छ र मोक्ष हुन्छ। ज्ञान त साक्षात् मोक्षको साधन हुँदै हो। सन्यासबाट पनि मोक्ष प्राप्त हुन्छ। सन्यासबाट वेदान्तको श्रवण मनन निध्यासन पूर्वक तत्त्वको साक्षात्कार गरेपछि मोक्ष प्राप्त हुन्छ र कर्म मार्ग र ज्ञान मार्ग दुवैको फल मोक्ष नै हो। यस्तो प्रकारले बताइयो। अब यहाँनिर जसको अन्तःकरण अशुद्ध छ त्यस्तो मोक्षाभिलाषी व्यक्तिका लागि कर्म नै कर्तव्य हो। मुमुक्षु छ, मोक्ष प्राप्त गर्न चाहन्छ तर अन्तःकरण अशुद्ध छ भने त्यस व्यक्तिले सर्वप्रथम कर्मानुष्ठान गर्नुपर्दछ। सिधा सिधा सन्यास लियो भने उसको सन्यास सफल हुन सक्दैन। किनभने अशुद्ध अन्तःकरण भएको व्यक्तिको सन्यास सफल हुँदैन। उसले सन्यास लिएर कुनै फाइदा हुँदैन। यस्तो प्रकारले उपदेश गर्दै कर्मबाट जुन पाप नष्ट हुँदछन् यस्ता पुरुषका त सन्यासमा कर्तव्य छ। अर्थात् जसले कर्मानुष्ठान गरेर सबै पापहरू नष्ट गरेका छन् भने ऊ शुद्ध हुन्छ र उसले सन्यास लिन सक्दछ। यस्तो प्रकारको उपदेश गर्दै भगवान बताउनुहुन्छ, सन्यासस्तु महाबाहु दुःखमाप्तु मयो गतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। हे महाबाहु, कर्मयोगको अनुष्ठान बिना सन्यास प्राप्त हुन सक्दैन। सन्यासको प्राप्ति हुनु अत्यन्त कठिन छ। अतः कर्मयोगबाट युक्त गृहस्थले ब्रह्मलाई शीघ्रातिशीघ्र प्राप्त गर्न सक्दछ। अर्थात् कर्मयोग गरेर मनुष्यले ब्रह्म तत्त्वलाई जान्न सक्दछ। तर कर्मयोग बिना केवल सन्यासले मात्रै मनुष्यले ब्रह्म तत्त्वलाई प्राप्त गर्न सक्दैन। कर्मयोग नगरिकन उसको अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरण अशुद्ध रहन्जेल उसलाई सन्यासको अधिकारी मानिँदैन। यस्ता प्रकारले भावार्थ बताइयो। अब यसलाई यहाँ व्याख्याद्वारा बुझिन्छ। अयोगतः अर्थात् कर्मयोगको अनुष्ठानबाट हुने चित्त शुद्धिको अभाव हुँदा ज्ञान निष्ठारूप सन्यासको प्राप्ति हुनु अत्यन्त दुर्घट छ, कठिन छ। जसले कर्मयोग गरेर आफ्नो मन र बुद्धिलाई शुद्ध बनाएको छ, अन्तःकरणलाई शुद्ध बनाएको छ भने उसलाई त सन्यासमा अधिकारी मानिन्छ। उसले त सन्यास लिएर सन्यास जीवन सफल बनाउन सक्दछ। तर जसले कर्मयोग नगरिकन अन्तःकरण शुद्ध नबनाइकन सन्यासमा प्रवेश गर्दछ भने उसको जीवन सफल हुँदैन र चित्त शुद्धिको अभाव हुँदा ज्ञान निष्ठारूप सन्यास प्राप्त हुन बडो कठिन छ। किनभने ज्ञान निष्ठारूप सन्यास चित्त शुद्धिबाट नै प्राप्त हुन्छ। चित्त शुद्धि नभइकन ज्ञान निष्ठारूप सन्यास प्राप्त हुन सक्दैन। अतः कारणको अभाव हुँदा कार्यको पनि अभाव रहन्छ भन्ने एउटा नियम छ। जहाँ कारण हुँदैन त्यहाँ कार्य पनि हुँदैन। यो न्यायबाट कर्मबाट हुनेवाला चित्त शुद्धिको अभाव हुँदा सन्यासको पनि अभाव हुन्छ। सन्यास पनि सिद्ध हुँदैन। त्यस कारणले गर्दाखेरि यो कर्मयोगको अनुष्ठानबाट चित्त शुद्ध हुन्छ। चित्तको प्रसाद भएपछि शुद्ध भएपछि सन्यास प्राप्त हुन्छ। यस्तो प्रकारको निश्चय गरेर अब कर्मयोगबाट अन्तःकरण शुद्ध भएका व्यक्तिका लागि सन्यास नै कर्तव्य हो। यस्तो प्रकारले बताइन्छ। कर्मयोगबाट जसको अन्तःकरण शुद्ध छ त्यसको अन्तःकरण शुद्ध भएको मुमुक्षु व्यक्तिका लागि सन्यास नै कर्तव्य हो। यस्तो आशयले बताउनुहुन्छ योग इति अर्थात् योगयुक्त अनुष्ठानबाट उत्पन्न भएको चित्तको प्रसादले संयुक्त
अर्थात् जसले पहिला कर्म अनुष्ठान गर्यो, कर्मयोगको अनुष्ठान गरेर चित्तलाई शुद्ध बनाए, चित्त शुद्ध भइसकेपछि त्यस चित्त शुद्ध भएको व्यक्तिले ब्रह्मलाई, माने ब्रह्म शब्दबाट यहाँ सन्यास ग्रहण हो। ब्रह्म शब्दले यहाँनिर सन्यासलाई बुझ्नु पर्दछ। ब्रह्म शब्दका धेरै अर्थ हुन्छन्, वेद पनि हुन्छ, ब्राह्मण पनि हुन्छ, र यहाँ प्रयुक्त ब्रह्म शब्दबाट परमात्मा परम ब्रह्म होइन, सन्यासलाई जान्नु पर्दछ। जुन चाहिँ गृहस्थले गृहस्थमा रहेर यज्ञानुष्ठानबाट निष्काम कर्मयोगबाट अन्तःकरण शुद्ध बनायो, त्यस गृहस्थीले अन्तःकरण शुद्ध भएपछि सन्यासलाई प्राप्त गर्दछ, ब्रह्मलाई प्राप्त गर्दछ, माने सन्यास ग्रहण गर्न सक्दछ। किनभने न्यास ब्रह्म हो, यस्तो प्रकारले न्यासलाई ब्रह्म हो भनेर यस्तो प्रकारले बताइएको छ, श्रुति प्रमाण छ। यस कारण ब्रह्मस्वरूपबाट अवसान रूप प्रधान सन्यास नै ब्रह्म शब्दार्थ प्रकृतिमा जान्नु पर्दछ। ब्रह्मस्वरूपले अवसान रूप प्रधान जो सन्यास छ त्यसलाई यहाँ ब्रह्म शब्दको अर्थ बुझ्नु पर्दछ। परिपक्व छ माने जो एकदम म्याच्योर भएको छ, अन्तःकरण शुद्ध छ, अनुभवी छ, मन एकदमै शुद्ध भएको छ, चित्त शुद्ध भएको छ भने त्यस अन्तःकरण शुद्ध भएको मुमुक्षु अधिकारीले शीघ्र नै त्यसलाई प्राप्त गर्दछ, माने सन्यासी स्थितिलाई प्राप्त गर्दछ। अथवा योगयुक्त माने योगले युक्त हुने चित्त शुद्धिबाट युक्त मुमुक्षु स्वयं नै चित्त प्रसादको महिमाले मुनि माने सन्यासी अर्थात् निरुक्त लक्षण सन्यासले युक्त हुन्छ। एकदम चित्त शुद्ध भएपछि सन्यास बराबर हुन्छ र सन्यासको स्थितिलाई प्राप्त गर्दछ र सन्यासी स्थितिबाट ज्ञान भएर छिटै नै ब्रह्म तत्त्वलाई जान्दछ, ब्रह्म तत्त्वलाई प्राप्त गर्दछ। कसरी प्राप्त गर्दछ त भन्दाखेरि त्यो ब्रह्म प्राप्तव्य होइन, वास्तवमा पाउने होइन, स्वयं हो, माने आत्मस्वरूपलाई नै म ब्रह्मस्वरूप हुँ यस्तो प्रकारले अनुभव गर्दछ। म ब्रह्मस्वरूप हुँ भनेर अनुभव गर्नु नै ब्रह्मलाई प्राप्त गर्नु हो। भने प्राप्त त वास्तवमा अरू विषयलाई पाइन्छ, पाउने विषय त अरू हो, स्वयंलाई त पाउने त होइन। तर पनि यहाँनिर प्राप्ति शब्दको अर्थ स्वयंलाई नै बुझ्नु पर्दछ कि म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले अनुभव गर्दछ। निरन्तर अप्रतिबद्ध वृद्धिद्वारा आफूलाई ब्रह्मस्वरूप जान्दछ, यो अर्थ हो। यसबाट यो सूचित हुन्छ कि अपक्व अन्तःकरण भएको व्यक्ति भने अन्तःकरण अशुद्ध भएको व्यक्तिद्वारा कर्म सन्यास गर्दाखेरि पनि त्यसबाट मुख्य सन्यास सिद्ध हुँदैन र परिपक्व अन्तःकरण भएको व्यक्तिले त बाहिर र भित्रका सबै विषयबाट सन्यास लिएर सन्यास सिद्ध हुन्छ उसको, र उसको सर्वात्मता प्राप्तिरूप फल पनि प्राप्त हुन्छ। अन्तःकरण शुद्ध भएर सन्यास लियो भने उसले आफ्नो सन्यास लिएको फल ब्रह्मस्वरूपको अनुभूति प्राप्त गर्दछ, ब्रह्म साक्षात्कार सिद्ध हुन्छ उसको। तर अन्तःकरण शुद्ध नभइकन सन्यास लियो भने उसले त्यो सन्यास जीवन सफल पार्न सक्दैन। अतः सर्वप्रथम मुमुक्षु व्यक्तिले कर्मयोगद्वारा अन्तःकरण शुद्ध भएपछि सन्यास लिनु सर्वथा सफलदायी हुन्छ, यस्तो प्रकारले बुझ्नु पर्दछ। अब यसै गरी अब यहाँ अगाडि बताउनुहुन्छ कर्महरूको अनुष्ठानबाट चित्त शुद्धि भएपछि जसले कर्मानुष्ठानबाट चित्त शुद्ध गरेको छ, जितेन्द्रिय छ र सर्वात्म भाव सम्पन्न छ भने सबैलाई ब्रह्मस्वरूप अनुभव गरेको छ, माने ब्रह्मज्ञानी छ, ब्रह्म तत्त्वको साक्षात्कार गरेको छ, त्यस्ता प्रकारका ज्ञानी व्यक्तिले शरीर उपयोगी केही कर्म गर्दछ तर पनि उल्लिप्त हुँदैन। माने जसले अन्तःकरण शुद्ध गरेर जितेन्द्रिय भएर चित्त शुद्ध भएर वेदान्तको श्रवण मनन निधिध्यासन गरी ब्रह्म तत्त्वलाई अनुभव गरेको छ, ब्रह्म तत्त्वलाई साक्षात्कार गरेको छ, ब्रह्मवित्तमा छ भने हो त्यस्ता व्यक्तिले, ब्रह्मज्ञानी व्यक्तिले आफ्नो शरीर उपयोगी माने शरीर छाउन्जेलसम्म कुनै कर्म गर्यो, लोकोपकार इत्यादि कर्म गर्यो भने पनि त्यो कर्म गर्दा पुण्य पाप केही न केही त हुन्छन्, ती कर्म गरे तापनि ऊ त्यो कर्मफलबाट लिप्त हुँदैन।
न कर्मको दोष उसलाई लाग्दैन। यस्तो प्रकारले बताउँदै भगवान् भन्नुहुन्छ, योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। कर्मयोगबाट युक्त अतएव शुद्ध मन, शरीरलाई बस्न राख्ने, जितेन्द्रिय एवं जसको आत्मा सम्पूर्ण प्राणीहरूको स्वरूपभूत आत्मा भएको छ, यस्ता प्रकारका सिद्ध व्यक्तिले कुनै कर्म गरिरहे तापनि लिप्त हुँदैन। यस्ता प्रकारले भावहरू चाहिँ बताइयो। यसलाई व्याख्याद्वारा बुझिन्छ। योगबाट माने कर्मयोगले जो युक्त छ, कर्मयोगद्वारा ऊ सम्पन्न छ। धेरै लामो समयसम्म जसले कर्मयोग गरेर कर्मयोगको अनुष्ठानबाट आफ्नो चित्तलाई शुद्ध बनायो र हो त्यसलाई योगयुक्त शब्दले बुझ्नु पर्दछ। भने योगयुक्त छ, धेरै कालसम्म, धेरै लामो समयसम्म अथवा जन्म जन्मान्तरदेखि कर्मानुष्ठान गरेर योगयुक्त छ, कर्मयोगयुक्त भएको छ, अथवा मुनि माने ब्रह्मलाई प्राप्त हुँदछ। यस्तो प्रकारले यहाँनिर मुख्य सन्यासको प्राप्तिको कथन हुनाले योगयुक्त माने जो योग सम्पन्न छ, माने ब्रह्मनिष्ठ रूप सन्यास योगले युक्त छ, यसो अर्थ बुझ्नु पर्दछ। दुवै अर्थ हुन्छन्। योगयुक्त शब्दका दुईटा अर्थ हुन्छन्। एक त जसले धेरै लामो समयसम्म कर्मयोगको अनुष्ठान गरेर चित्त शुद्ध बनायो, एउटा ऊ भयो योगयुक्त शब्दको अर्थ। अर्को योगयुक्त शब्दको अर्थ के छ भने जसले ब्रह्म तत्त्वलाई जान, ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर ब्रह्मनिष्ठामा सम्पन्न छ भने उसलाई पनि सन्यास योगले युक्त हुनाले गर्दाखेरि योगयुक्त शब्दबाट बुझिन्छ। अर्थात् चिरकालसम्म जसले समाधि योग गरेको छ, जसले धेरै लामो समयसम्म समाधि योग गरेको छ, त्यस्तो पुरुष, यो अर्थ बुझिन्छ। यस कारण विशुद्ध आत्मा र जितेन्द्रिय दुईटा अरू शब्द छन् यहाँ। एउटा छ योगयुक्त, धेरै लामो समयसम्म कर्म अनुष्ठान गरेर जसले चित्त शुद्ध गरेको छ ऊ पनि योगयुक्त हो। अथवा जसले सन्यास योगद्वारा ब्रह्मनिष्ठाद्वारा धेरै लामो समयसम्म समाधि योगद्वारा ब्रह्म तत्त्वमा प्रतिष्ठित भएको छ भने ऊ पनि योगयुक्त शब्दबाट बुझिन्छ उसलाई। यस्तै प्रकारले अरू दुईटा शब्द यहाँ छन्, विशुद्ध आत्मा र जितेन्द्रिय। विशुद्ध आत्मा भनेको छ, विशुद्ध आत्माको अर्थ के हो भने विशुद्ध माने राग द्वेष आदि दोषहरूले रहित भएको छ जसको चित्त। आत्मा माने मन, जसको मन चाहिँ राग द्वेष आदि दोषहरूले रहित छ, विशुद्ध छ। कोहीसँग राग पनि छैन, कोहीसँग द्वेष पनि छैन, एकदम जो आयो आयो गयो गयो मतलब छैन। कोहीसँग आफ्नो कर्तव्यसँग वो मतलबी छ, केवल आफ्नो समाधिनिष्ठ कर्तव्यको पालन गर्छ, कोही प्रति राग द्वेष छैन भने त्यस्तो प्रकारका व्यक्तिलाई विशुद्ध आत्मा भनिन्छ। यस कारण गर्दाखेरि जितेन्द्रिय पनि छ, जितेको छ सबै विषय ग्रहणबाट आफ्ना इन्द्रियलाई, सबै आफ्ना इन्द्रियलाई भस्म गरेको छ। इन्द्रियलाई भस्म गरेको छ भन्नुको मतलब खाँदै खाँदैन भन्ने कुरो होइन। आवश्यकताभरि उसले विषयलाई ग्रहण गर्दछ शरीर निर्वाहका लागि, तर भोग विलासका लागि उसले केही पनि गर्दैन। त्यस्ता प्रकारका इन्द्रियहरूलाई सबैलाई उसले जितेको छ। कुनै प्रकारको आदतको आदि छैन हो। मनुष्य आदतको आदि हुन्छ। अब एक दिन भोजन गर्न पाएन भनेदेखि अब छटपटाउँछ, त्यस्तै प्रकारले एक दिन चिया पिउनु पाएन भने छटपटाउँछ। के आदत छ उसलाई, त्यो नपाउँदा छटपटाउँछ। तर योगी त्यस्ता व्यक्तिहरू जो प्राप्त हुन्छ यथायोग्य, धेरै थोरै जति रुच्दछ जस रुच्छ त्यसमा यदि उपयोगी लाग्छ आफूलाई त्यति ग्रहण गर्दछन्, अरू उनीहरूलाई मतलब हुँदैन। यस्ता प्रकारले इन्द्रियलाई पनि जितेका छन्, मन पनि शुद्ध छ। यस्ता प्रकारका विशुद्ध आत्मा र जितेन्द्रिय भने चिरकालसम्म माने लामो समयसम्म समाधि योगमा रहेर इन्द्रियलाई पूर्ण रूपले जितेका छन्। यस कारणले गर्दाखेरि उनीहरूलाई विजित आत्मा भनिन्छ। यत्न धृति अन्तकरण स्वभाव र परमात्मामा आत्मा शब्दको प्रयोग हुन्छ। यहाँनिर बताएको छ यत्न धृति अन्तकरण स्वभाव र परमात्मामा आत्मा शब्दको प्रयोग गरिन्छ। आत्मा शब्दको अर्थ यतिमा प्रयोग गरिन्छ।
आत्मा शब्दले आत्मा पनि बुझिन्छ, प्रयत्न, धृति भनेको धारणा पनि बुझिन्छ, अन्तःकरण पनि बुझिन्छ, स्वभाव र परमात्मा। आत्मा शब्दबाट यी सबै बुझिन्छ र कुन चाहिँ प्रसङ्गमा आत्मा शब्दको प्रयोग गरेको छ र त्यो आत्मा शब्दको अर्थ के हो भन्ने कुरो बुझ्नु पर्दछ। यो कथनबाट यहाँनिर विजित भने जितेको छ, जसले सबैलाई माने यस्तो प्रकारको आत्मा भनेको बाह्य वासना रूप स्वभाव, यस्तो प्रकार माने बाहिरका वासनाहरूलाई जसले जितेको छ, कुनै वासना छैन, डिजायरलेस छ, लोकैषण पुत्रैषण वित्तैषण केही पनि छैन जसको अन्तःकरणमा, केवल ब्रह्मनिष्ठा छ। माने यस्ता प्रकारको ब्रह्मनिष्ठाद्वारा समाधियोगद्वारा जसले अनात्मा वासनालाई निर्मूलन गरेको छ। दुई प्रकारकै हुन्छन् वासना, एउटा आत्मा वासना, अर्को अनात्मा वासना। आत्मा वासना भनेको म ब्रह्म तत्त्वलाई साक्षात्कार गर्दछु, ब्रह्म तत्त्वको अनुभव गर्दछु, ब्रह्म तत्त्वको श्रवण मनन निध्यासन गरेर ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर म मोक्ष स्वरूप स्थितिमा प्राप्त हुन्छु भन्ने कुरो यो भयो आत्मा वासना। अब अर्को हुन्छ अनात्मा वासना भनेको सम्पत्ति प्राप्त गरौँला, पुत्र प्राप्त गरौँला, मान सम्मान प्राप्त गरौँला इत्यादि सबै प्रकारका वासनाहरू छन्। जमिन प्राप्त गरौँला, घर इत्यादि सबै वित्तैषण अन्तर्गत पर्दछन्, तिनीहरू प्राप्त गरौँला भन्ने जो छ तिनीहरूलाई भनिन्छ अनात्मा वासना। देश विदेश भ्रमण गरौँला, मान सम्मान प्राप्त गरौँला, होइन, धन सम्पत्ति धेरै कमाउँला, यस्तो प्रकारको वासना, सन्तान इत्यादिसँग लिएर घुमाउला इत्यादि यस्तो प्रकारको जो वासना छ यसलाई भनिन्छ अनात्मा वासना। र यस्तो प्रकारको अनात्मा वासनालाई आत्मा वासनाद्वारा जसले नष्ट गरेको छ, जस्तो प्रकारले फलाम काट्ने फलाम चाहिन्छ त्यस्तै प्रकारले वासनालाई काट्ने वासना नै चाहिन्छ। वासना जो छ बाह्य वासना, त्यसलाई काटेर फ्याँक्नको लागि, नष्ट गर्नको लागि आत्मा वासना चाहिन्छ, अन्तर्वासना। र अनात्मा वासनालाई आत्मा वासनाद्वारा निर्मूल गर्नुपर्दछ, नष्ट गर्नुपर्दछ, यो अर्थ हो। र जसले यस्तो प्रकारले आत्मा वासनाद्वारा अनात्मा वासनालाई नष्ट गरेको छ, निर्मूल गरेको छ। प्रकार अनात्मा वासनालाई आत्मा वासनाले निर्मूल गरेर चाहिँ आत्मतत्त्वको अनुभूति गरेर समाधि योगद्वारा जसले अनात्मा वासनालाई निर्मूल गरी केवल आत्मा वासनामा प्रतिष्ठित छन्। भने सर्वभूतात्मा भूतात्मा भनेको आत्मस्वरूपको पनि साक्षात्कार गरेर त्यही स्वरूप अन्तर्गत सबै चराचर जगतलाई दर्शन गर्ने, माने सबैलाई अनुभव गर्ने, एक अद्वितीय ब्रह्मस्वरूपको अनुभव गर्ने। यस्ता प्रकारका ब्रह्मदेखि लिएर स्तम्भ पर्यन्त माने एउटा बालुवाको कण पर्यन्त सबै प्राणीहरूलाई आत्मा भनेको प्रत्यक्ष लक्षण स्वरूपभूत जानेको छ। एक आत्मस्वरूपदेखि अतिरिक्त अरू केही पनि छैन। एकै आत्मामा यी सबै नाम रूपहरू परिकल्पित छन्। अनि यस्तो प्रकारको सबैलाई एक आत्मस्वरूपले दर्शन गर्ने सर्वभूतात्मा भूतात्मा यानि यो प्राण रूप आत्मा नै सबै भूतहरूको स्वरूपबाट भाषित हुन्छ। यस्तो प्रकारले म सर्वस्वरूप हुँ, म ब्रह्मस्वरूप हुँ। सर्वप्रथम आफूलाई आत्मस्वरूप अनुभव गर्दछ, म विशुद्ध चैतन्य स्वरूप आत्मा हुँ। दोस्रो स्थितिमा उसले आत्मालाई ब्रह्मस्वरूप अनुभव गर्दछ। ब्रह्म नै आत्मा हो, आत्मा नै ब्रह्म हो। यस्तो प्रकारले आत्मालाई ब्रह्मस्वरूप अनुभव गर्दछ। तेस्रो स्थितिमा ब्रह्म सर्वव्यापक छ, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन। त्यस कारणले गर्दाखेरि म सर्वस्वरूप हुँ, सर्वभूत हुँ। यस्तो प्रकारले आफूलाई सर्वस्वरूप अनुभव गर्दछ, ब्रह्मदेखि भिन्न केही पनि छैन। त्यस कारणले गर्दा यस्तो ब्रह्मस्वरूप अनुभव गर्दछ। यो अनुभवबाट जो ब्रह्मविद व्यक्तिले सर्वात्मा भावलाई प्राप्त गरेको छ उसले शरीर यात्राका लागि भने यस्तो प्रकारले जसले पहिले आत्मस्वरूपको ब्रह्मस्वरूप र सर्वात्मा स्वरूपको अनुभव गरेर शरीर यात्राका लागि जीवन यात्राका लागि कुनै कर्तव्य गरू विधि निषेध रूप कर्म गरेर पनि उसले पुण्यरूप अथवा पापरूप कर्मबाट लिप्त हुँदैन। यसो प्रकारले शरीर यात्राका लागि जीवन यात्राका लागि लोक सङ्ग्रहका लागि कर्म गर्दा कुनै पापै भयो उसबाट अथवा कुनै प्रकारको पुण्य कर्म नै भयो भने पनि त्यो पाप पुण्यबाट ऊ बन्धनमा पर्दैन, ऊ लिप्त हुँदैन, पापरूप कर्मबाट लिप्त हुँदैन। कर्ममा अकर्मत्व दृष्टि हुनुको कारण कर्म सम्बन्धबाट मुक्त हुन्छ, ऊ कर्म सम्बन्धले युक्त हुँदैन। यस्तो प्रकारले यहाँ बताइयो। अब यसमा एउटा शङ्का उत्थापन गरेर त्यसको निराकरण गरिन्छ।
लोक संग्रहम इत्यादि शास्त्रद्वारा कर्तव्य रूपले प्राप्त भएका शास्त्रीय कर्म नै उसका कर्तव्य हुन्। यदि यस्तो प्रकारले बताइयो भने शरीर यात्राका लागि कर्म इत्यादि शास्त्रबाट विरुद्ध अर्थ नै बताइदिन्छ। भन्नुको तात्पर्य के हो भने लोक संग्रह इत्यादि शास्त्रद्वारा कर्तव्य रूपले बताइएको छ। ज्ञानीले लोक संग्रहका लागि कर्म गर्नुपर्दछ, आफ्नो लागि होइन भनेर बताइएको छ। फेरि यहाँनिर शरीर यात्राका लागि शास्त्रीय कर्म, शरीर यात्राका लागि कर्म भनेर बताइयो भने त विरुद्ध भनेर यस्तो प्रकारले बताउँदै यहाँ समाधान गर्दै भन्नुहुन्छ। यस्तो प्रकारले शङ्का गर्नु उचित हुँदैन, किनभने ब्रह्मज्ञानीको कर्तव्य नै रहँदैन। ब्रह्मज्ञानीका लागि कुनै कर्तव्य शेष रहँदैन, किनभने ऊ त म ब्रह्मस्वरूप हुँ यस्तो प्रकारले सबै आफूलाई अभिक्रिय ब्रह्मतत्त्वको विज्ञानबाट सम्पन्न छ। उसको जो सबै जगतको मिथ्यात्व ज्ञान निशेष नष्ट भइसकेको छ। मिथ्या ज्ञान सबै नष्ट भइसकेको छ। यस कारणले गर्दा ऊ त स्वरूप ज्ञानबाट सम्पन्न छ। यस कारण उक्त ज्ञानबाट विपरीत ज्ञान रूप केवल कारणबाट हुने कर्मयोगको उसमा सम्भव हुँदैन, किनभने सम्यक ज्ञानको मिथ्या ज्ञान र त्यसको कार्यसँग विरोध छ। भने जसले यथार्थ ज्ञान प्राप्त गर्नु वास्तविक ज्ञान प्राप्त गरेको छ, त्यो यथार्थ ज्ञानबाट सबै अज्ञान र अज्ञानका कार्यहरू सबै विलय भएका हुन्छन्। त्यस कारणले गर्दा अधिष्ठानको ज्ञान हुँदा त्यसको विपरीत ज्ञान र विपरीत ज्ञानको कार्य हुन सक्दैन। जस्तो प्रकारले एकपल्ट रज्जुको ज्ञान भएपछि त्यसमा सर्प भ्रम रहँदैन। ठुटाको ज्ञान भएपछि त्यसमा भूत अथवा पुरुषको ज्ञान मिथ्या ज्ञान रहँदैन। यस्तो प्रकारले छानो ज्ञान भएपछि चोर ज्ञान हट्दछ, चोर ज्ञान रहँदैन, त्यसको कार्य देख्नमा आउँदैन। अतः जसले आफूलाई अप्रतिहत वृत्तिबाट कुटस्थ असङ्ग चिद्रूप चैतन्य स्वरूप ब्रह्मतत्त्वको अनुभव गर्यो भने हो त्यस्तो ब्रह्मतत्त्वलाई अनुभव गर्ने विद्वानलाई अनात्मासँग तादात्म्य हुँदैन, तादात्म्य उपपन्न हुन सक्दैन। यसकारण अनात्मामा आत्मत्वको अभिनिवेशबाट हुने कर्मयोग सपनामा पनि हुन सक्दैन। कर्मयोग इत्यादि सबै साधन कसरी हुन्छन् भन्दा जहिलेसम्म अनात्मप्रति आत्मभाव रहन्छ तबसम्म मात्रै विधि निषेध इत्यादि सबै हुन सक्दछ। तर अब जो अनात्मामा आत्मभाव रूप जो अज्ञानबाट हुने मिथ्या ज्ञान समाप्त भएको छ र विशुद्ध ब्रह्मात्मा स्वरूपको अनुभूति भएको छ, ब्रह्मात्मैकत्व बोध भएको छ भने हो त्यसो बोध भइसकेका व्यक्तिका लागि कुनै प्रकारको कर्तव्य शेष रहँदैन। विधि विधान आदि सबै दृश्यहरूमा मिथ्यात्व देख्ने पुरुषलाई विधि निषेध सम्भव हुन सक्दैन। केही विधि पनि छैन, उसका लागि निषेध पनि छैन, ऊ कुनै प्रकारको यथेच्छाचारी पनि हुँदैन। योगयुक्त मुनिले ब्रह्मतत्त्वलाई प्राप्त गर्दछ भनेर यस्तो प्रकारले बताइएको छ। माने योग युक्त छ माने समाधि योग आत्मा र ब्रह्मको एकत्व बोधरूप योगले जो सम्पन्न छ, समाधि योगले सम्पन्न छ, हो त्यस व्यक्तिलाई कुनै प्रकारको कर्तव्यको कर्ता मानिँदैन, ऊ त ब्रह्मस्वरूप हो। यस्ता प्रकारले कर्म सन्यासको प्रतिपादन छ। यस्तै प्रकारले पश्चान शृण्वन पिसन जिग्रन नस्नान गर्छन् छप्पन शस्त्रन भनेर अगाडि बताइन्छ। देख्दै गर्दाखेरि पनि अब त्यस्तो प्रकारले ब्रह्मतत्त्वको अनुभव गरेको व्यक्ति चाहिँ चुपचाप लागेर आँखा चिम्लेरै बस्छ भन्ने कुरो होइन। उसले देख्दै पनि सुन्दै गरे तापनि सबै प्रकारका कर्तव्य व्यवहार गर्दै गरे तापनि उसमा कुनै प्रकारको कर्तृत्व बोध हुँदैन। यस्तो प्रकारका 13वटा क्रियाको यहाँनिर सुन्नमा आउँदछन्, अगाडि बताइनेछ। वैदिक क्रियाको प्रति 13 प्रकारका करणत्व सम्भव हुँदैनन्। त्यस्तो प्रकारका इन्द्रिय व्यापारहरू मात्रै हुने तिनीहरू। वैदिक कर्मानुष्ठानप्रति पनि यिनीहरू सम्भव हुँदैन। विद्वानका त आहार आदिमा देह इन्द्रिय आदिको यस्तो प्रकारको चेष्टा सम्भव हुन्छ। यस कारण ब्रह्मविद जीवन मुक्तिमा विधिरूप कर्मको लेस मात्र पनि सम्भव हुँदैन। माने तत्त्वज्ञानी व्यक्तिलाई कुनै प्रकारको विधि नियम लागू हुँदैन उसलाई। यस्तो प्रकारले जान्नु पर्दछ। जहिलेसम्म अविद्या छ तहिलेसम्म मात्रै विधि निषेधहरू सबै नियमहरूको मर्यादाको पालन गर्नुपर्दछ। तर ब्रह्म तत्त्वको अनुभव भइसकेपछि
ब्रह्मज्ञानी व्यक्तिलाई कुनै प्रकारको विधि निषेधको नियम लागू हुँदैन। यस कारण बताएको छ कि त्यसको केही पनि कर्तव्य शेष छैन। माने ब्रह्मज्ञानी व्यक्तिको केही पनि कर्तव्य रहँदैन। तस्य कार्यम न विद्यते, उसका लागि कुनै कर्तव्य शेष छैन, यस्तो प्रकारले बताइएको छ। अतः यो शास्त्रसँग यसको कुनै प्रकारको विरोध छैन, यस्तो प्रकारले बुझ्नु पर्दछ। र जहिलेसम्म अज्ञान छ तहिलेसम्म कर्मयोग साधन इत्यादिको जरुरी छ। कर्मयोग इत्यादि गरेर अन्तःकरण शुद्ध भएर ब्रह्म तत्त्वको अनुभव गरेपछि उसलाई कुनै प्रकारको कर्तव्य पनि शेष छैन। ब्रह्मज्ञान भएपछि ब्रह्मज्ञानी व्यक्तिले कुनै प्रकारको लौकिक परोपकार इत्यादि जीवन यात्रा सम्बन्धित कर्मै गर्यो भने पनि ती कर्म सम्बन्धित दोषबाट अथवा पुण्य अथवा पापबाट ऊ लिप्त हुँदैन। यस्तो प्रकारले आजको विषयलाई निरूपण गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।